दबाई कानमा राखेको छौँ। जब हामी ध्यान लगाएर सुन्छौँ तब कुरो बुझ्छौँ, विश्वास गर्छौँ, तब विश्वास गर्छौँ पनि परमेश्वर पिताले त्यही अनुसार हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी परमेश्वर पितालाई प्राथमिकता कतिको समय दिएको छ त होइन, परमेश्वर पितालाई समय दियो भने अब परमेश्वर पिताले हाम्रो जीवनमा त्यसरी काम गर्नुहुन्छ। आज परमेश्वर पिताले यस्तो अनन्त जीवन दिनुभएको छ। हिजोको दिनमा हामी ओएर बसेको थियो, जलेको थियो, थाकिएको थियो भने आज परमेश्वर पिताले दलदलबाट उठाएर परमेश्वर पिताले जलेको मनलाई शान्ति दिनुभएको छ र रोगीलाई निरोगी बनाउनु भएको छ, गरिबलाई धनी बनाउनु भएको छ, निसन्तालाई सुखी आमा बनाउनु भएको छ र घर परिवार कला छ र कति अशान्ति थियो, श्रीमान श्रीमान टुटेको नाता थियो भने परमेश्वर पिताले आज सच्चाउनु भएको छ, सम्हाल्नु भएको छ, घर परिवार आज प्रेमले भरिदिनु भएको छ कि छैन त, प्रेमले भरिदिनु भएको छ। आज हाम्रो मुखबाट निस्केको वचन सुनेर जसले मनन गरेर हृदयमा राख्छौँ नि उसको जीवनमा परमेश्वर पिताले आजभन्दा भोलि भोलिभन्दा पछि परमेश्वर पिताले काम गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यस कारण मेरो सन्तान तिमीहरू विश्वास साथ धैर्य गर, आनन्दभन्दा आनन्द जति पनि आपद विपद आइलाग्दाखेरि तिमीहरू के त आनन्दभन्दा आनन्द गर, आनन्द कुरा सोच, मेरो वचन पालन गर, तिमीहरू के त परिपक्व हो, मैले मागेको पक्क पाउँछ भनेर विश्वास र आशा धैर्य गर, तिमीहरू के त परिपक्व हौ न, या मैले मागेको पक्क पाउँछ भनेर आशा गर, त्यो आशालाई के त थामिराख मेरो सन्तान, के त आनन्दभन्दा आनन्द गर। मैले दिन्छु भनेर हुलबाट भिडबाट मैले चुनेर ल्याएपछि मैले धेरै छोड्छु, मेरो प्रिय सन्तानहरू तिमीहरूलाई मैले कहिले कसैलाई पनि खाली हात पठाउँदैन। आज परमेश्वर पिताले हरेकलाई दिनुभएको छ, ती ठुल्ठुलो गवाई चिन्ह चमत्कार परमेश्वर पिताले काम गरेर देखाउनु भएको छ। आज परमेश्वर पिताले के गर्नुभयो भने आत्माको आँखा खोलिदिनु भयो। हिजो हिजोको दिनमा हामी के थियो त अन्धकारमा थियो, थिए थिएन त अन्धकारमा थियो, जस्तै हामी कस्तो थियो भने हिजोको दिनमा कालो बिरालोले के त बाटो काट्यो भने सायद लाग्दैन भनेर यस्तो फर्केर आउँथ्यो, यस्तो भयो, आज सायद परेन किनकि हिजोको दिन हामी के त के त ज्ञान नपाएर, किनकि त्यो कालो बिरालो पनि परमेश्वरको सृष्टि हो कि होइन त, ऊ हिँड्ने के अरे बाटो तिहार पनि हुनु पर्यो हो कि होइन त, बाटो काट्यो भने फर्कियो, त्यस्तो थियो किनकि ज्ञानको कमी। आज परमेश्वर किनकि त्यो कालो बिरालो सारा यो 84 लाख जीव जन्तु कसले बनाउनु भयो त, परमेश्वरको सृष्टि हो कि होइन त, परमेश्वरको सृष्टि हो नि। त्यस कारण हिजो यस्तो थियो भने आज परमेश्वर पिताले के त बुद्धिलाई बुद्धिले भरिदिनु भएको छ। आज मनको ढोका मनको आँखा खोलिएर आज परमेश्वर पिता यो गर्न हुन्न यो गर्नुहुन्छ भने परमेश्वर पिता हरेकलाई सम्झाउनु भएको छ, आँखा खोलिदिनु भएको छ कि छैन त। आज सारा संसार सृष्टि सारा हरेक दिन बनाउनेवाला परमेश्वर पिताले बनाउनु भयो। अब हिजो दिन कस्तो थियो भने बच्चालाई हिँडाउने बेलामा कि त खुट्टाको होइन थुक लगाएर यस्तो टिको लगाएर हिँड्ने यस्तो थिएँ थिएन त, अब हामी पर्छ त पढ्दै पढ्दै पर्छ त, तर परमेश्वर सन्तान भयो कसै कसै आमा वचनले गरिराखेको छ, त्यस कारण मेरो मुखबाट यो वचन आएको है त्यो हामीले गर्नु पर्दैन, कालो टिका लगाएर किनकि परमेश्वर कि त नडरा मेरो सन्तान तिमीहरू निराशा नहौ किनकि म तिम्रो साथमा छ भन्नेवाला परमेश्वर कि त पाएछ, अँ मेरो साथमा परमेश्वर कि त हुनुहुन्छ, अब हामी के गर्ने त त्यो टिको लगाउनु भने स्वर्गीय दुःख गर्ने कि त हजुरको हातमा जीवन लगाइ अचुक पिर्पले घेरेर होइन रक्षित सुनिश्चित हजुरले स्वर्गीय दुःख घेर लगाएर राखिसक्नु जीवन लगाइदिनु नि त परमेश्वर। आज परमेश्वर पिताले हरेकको मुखमा र मुखमा दबाई दिनुभएको छ कि छैन, बोल्न पऱ्यो नि हामीले हरेकलाई किनकि तिम्रो मुखमा मुखमै मृत्यु छ मुखमै जीवन छ। अब हामीले के त राम्रो राम्रो कुरो परमेश्वरले दिनुभएको वचन मुखबाट बोल्यो भने घोषणा गऱ्यो भने त्यही पाएको छ कि छैन, मैले होइन हरेकले पाउनुभएको छ। त्यस कारण हामी दिएको परमेश्वर पिताले दिनुभएको यो हतियार हामीले चलाउनु पर्छ, घरमा गएर चलाउनु पऱ्यो होइन, माग्न पऱ्यो, मुख बन्द होइन माग्नु पऱ्यो। अन्य भाषा गर्दाखेरि हजुरहरूले कति आमा दिदीबहिनीले भन्नुहुन्छ कि अन्य भाषा गर्दाखेरि अन्य भाषा गर्नुहोस् भन्दा मुख बन्दै हुन्छ, बोल्न पऱ्यो नि मुख खोल्न पऱ्यो, अन्य भाषा गर्दै पिता परमेश्वरसँग बातचित गर्नु किनकि मसँग परमेश्वरसित बोल्दै हुनुहुन्छ भनेर यो एकदमै परमेश्वरसित मेरो सारमै हुनुहुन्छ मेरै अगाडि हुनुहुन्छ भनेर टक्क एकदम हृदयबाट सारा मनले माग्नुहोस् न, होइन तिम्रो
समसक्ति में भर नपरा सारा मन ले सारा दीदाय ले मागा तन मन धन ते मागा तिमर हरित मागा मले सुधो तुलाउने छ आज परमेश्वर पितालाई तन मन धनले दीदाय र मागेर आज परमेश्वर पितालाई यता के गर्नु भयो भने गरीबलाई आज धनी रोगीलाई निरोगी बनाउनु भएको छ कि छैन त हिजोको दिनमा जति हामीले कोसिस गरेको जति मेहनत गर्यो त्यो पैसा कता गयो कतै सही भएन आज परमेश्वर पितालाई के त बिउ छर्न पर्छ किनकि यो पैसाको बिउ छर्न पर्छ हामी थाहै छैन आज परमेश्वर पितालाई अगौटे फल चढाएपछि परमेश्वर पितालाई के गर्नु भयो नि त्यो झुटी झुटी आशिष हैन परमेश्वर पितालाई हिजोको दिनमा के त हामीले त्यो अगौटे फल नचढाएको के त दुष्ट आत्माले सलुकेको थियो पैसा लाखौँ आयो 50,000 आओस् कता गए कता गए थाहै भएन आज अगौटे फल परमेश्वर पितालाई आधार सम्मान गरेपछि आज परमेश्वर पितालीले त त्यो ढुकुटीमा आशिष दिनुभएको छ त्यो दुष्टको नजर हटेर परमेश्वर पितालीले ढुकुटी ढुकुटी आशिष दिनुभयो र एकजना दुईजना जसले यसरी भन्नुभयो कि यस्तो निर्दोष अगौटे फल चलाएपछि के त मेन मैले ग्यास र अथवा ग्या उहाँले के भन्नुभयो भने मैले ग्यास खोल्यो र यो सम्मान अगौटे फल किनकि उहाँ किनकि निर्दोषलाई नै परमेश्वर पितालाई फेरि रुचाउनुहुन्छ है नजर राख्नुहुन्छ वास्ता गर्नुहुन्छ अगौटे फल चलाएपछि हामीले अथवा चामल अथवा ग्यास खोल्दा पनि हामी फेरि सम्मान गर्नु पर्दैन उहाँले के गर्नुभयो भने उहाँले म्याम मैले ग्यास खोलेको थियो अनि यो सम्मान मैले भने कि हजुरले अगौटे फल चढाइसक्नुभयो आधार गरिसक्नुभयो छुटाइसक्नुभयो अब हजुरले ग्यास खोल्दाखेरि सम्मान गर्नु पर्दैन है भने मैले यसरी पठाएँ किनकि परमेश्वर पितालाई यसरी होइन किनकि निर्दोष भएर नि हो हामी नजानेर मैले यसरी स्पष्ट गरेपछि ए भनेर उहाँले बुझ्नुभयो हामीले अगौटे फल चढाइसक्यो अब हामी के गर्दाखेरि पर्दैन किनकि सुरुमै हामीले चढाइसक्यो नि होइन परमेश्वर पितालाई हाल्दै थियो अथवा चामल यस यसरी खोल्दाखेरि हामीले फेरि छुटाउनु पर्दैन किनकि किनकि हामीले हातमा आउने बित्तिकै परमेश्वर पितालाई छुट्याएपछि चलायो नि त हो कि हामीलाई त्यस कारण हजुरहरूको हातमा 50,000 आयो 100 रुपियाँ आयो भने कि त परमेश्वरले छुट्याएर बल्ल हजुरले खर्च गर्नुहोस् तब त्यो पैसा बल्ल 100 वर्ष परमेश्वर पितालले आशिष दिनुहुन्छ त्यसलाई चल्नुहोस् परमेश्वर पितालको वचन सुनेर पालन गर्नुहोस् परमेश्वर पिताले के त आज हरेकलाई यसरी के त उन्नति प्रगति दिनुभएको छ आर्थिक उन्नति शारीरिक उन्नति परमेश्वर पिताले दिनुभएको छ त्यो वचन अनुसार चल्नुहोस् आनन्दभन्दा आनन्द लिनुहोस् परमेश्वरमा आनन्दभन्दा आनन्द लिनुहोस् मेरो प्रिय सन्तान तिमीहरू सधैँ मसँग आनन्दभन्दा आनन्द गर भोलिको लागि फिक्री नगर चिन्ता नगर सारा समस्या मलाई सुखी देऊ तब मैले वास्ता गर्नेछ हामी आफै बोकेर हिँड्ने होइन परमेश्वर पितालाई मलाई देऊ भन्नुभएको छ हे सबै भोसीले दबेको हो थाकेको हो धन खर्च गरे पनि जीवन नपाएकाहरू हे जलेको मनहरू मनमा आऊ तिमीहरूलाई विश्राम दिनेछ हे प्यास हो सबै आऊ भनेपछि यता परमेश्वर पिताले हामीलाई बोलाउनु भयो अब सबै परमेश्वर हातमा जिम्मा लगाइदिएको त परमेश्वर पिताले हाम्रो यता काम गर्ने सुरु गर्नुहुन्छ हामी बोकेर पढ्ने होला पिताले के त तिम्रो गरौँको भारी मलाई देऊ तिम्रो गरौँको जुवा मलाई देऊ तब म तिम्रो मेरो हरौँको जुवा तिमीहरूले देऊ भनेपछि हामी आनन्द लिन पऱ्यो भनेर पिताले मेरो परमेश्वर पिताले गर्नुहुन्छ बिसाउने चौतारी मैले पाएको छ अनि परमेश्वर पितालाई हातमा जिम्मा लगाइदिनुहोस् समर्पित हुनुहोस् तब परमेश्वर पिताले हामी सन्तानलाई के खान्छौँ त अवश्य त पक्क पुरा गर्नुभएको छ कि छैन टक्क टक्क परमेश्वर पिताले के त मान्छेद्वारा परमेश्वर पिताले सही योजना बनाएर परमेश्वर पिताले काम गर्नुभएको छ त्यस कारण हामी के गर्नुपर्ने रहेछ त आनन्दभन्दा आनन्द लिनुपर्छ परमेश्वर पितालाई होइन भजन गाएर एकदमै एकदम त्यो घर परिवार कृतन भजन गाएर एकदम रमार गर्नु खुसी हुनुहोस् तब परमेश्वर पितामा एकदम एकदम मन लगाएर सारा मनले एकदम सङ्ग विश्वासको प्रार्थना गर्नुहोस् किनकि हामी प्रार्थना परमेश्वर सन्तान त हो प्रार्थना गरेन भने कसरी परमेश्वर सन्तान त हो कि होइन र हामीले त भजन त गाएको छ त्यो भजन तर हामी चलेको छैन छैन त होइन तिम्रै आराधना गर्छु तिम्रै आराधना हरदम हरदम तिम्रै वचन तिम्रै सुनामा तिम्रै आराधना गर्छु तिम्रै आराधना हरदम हरदम तिम्रै वचन तिम्रै सुनामा भजन गाएर मात्रै होइन भजन वचन छ त्यो अनुसार चल्यो भने पिताले ठेक्नै नसक्ने आशा दिनुहुन्छ
kita permisur itu mahal hunza permisur ko yo prem dekhera ma khushi ko aansu aauncha hijo ko din ma kasto thiyo bhane ghar bhitrai lukera bhane awastha thiyo aaja permisur sita le sansar ko jyoti ho tini haru aaja yo bachan pura bhayo lukera roera basheko thiyo ghar bhara din ma nasakne awastha thiyo छोरी बिरामी हुँदा पैसा थिएन र रोएर बसेको थियो आज परमेश्वर कृपाले सुन्नु भयो मेरो ठुलो छोरीको बिरामी कस्तो थियो भने कामले सुन्ने मुटु दुख्ने र यो शिर पहिले पनि ठाड हुन्थेन 20 वर्षमा मेरो छोरी यस्तो बिरामीको र मैले मलाई दिन पर्छ होसमा थिएन बिहोसमा थियो मम्मी बाबा मलाई धनले ठोक्दै म जिउन सक्दिनँ एकदमै दुखेर त्यो अवस्थामा परमेश्वरको सुसमाचार सुनेपछि म एकदम प्यास भएर म निरन्तर जुटु आज परमेश्वर सितले मेरो छोरीलाई नयाँ जीवन दिनुभयो र काम गरेर खाऊ भने परमेश्वर सितले मार्ग खोलेर आज परमेश्वर सितले अस्तिले पठाउनु भयो पितालाई परमेश्वर त्यसकारण जसले मेरो वचन सुनेर पालन गर्छ उसको हात हातमा आशिष दिनेछ छोरा छोरीमाथि पनि आशिष पर्नेछ तिमीहरूको आँखाले नदेखेका कानले नसुनेका तिम्रो हृदयले नसोचेका तिम्रो निम्ति मैले तयार पारेछु आज यो वचन पुरा गर्दछ मेरो छोरी जवानी थियो युवा थियो जवानी पनि थाक्नेछ युवक पनि थाक्नेछ तर म माथि भरोसा आशा गर्ने फेरि म तिमीहरूलाई बल पुऱ्याइदिनेछ तिमीहरू थकित हुनेछन् लोट्नेछन् तर म माथि भरोसा आशा गर्नेलाई मैले बल पुऱ्याइदिनेछ तिमीहरू हिँड्ने सक्नेछन् तिमीहरू दकुने सक्नेछन् कहिले पनि मुर्छ खाने छैन आज यो वचन पुरा भएको छ धन्यवाद धन्यवाद त्यसकारण परमेश्वरसित मैले दिन्छु मैले तिमीहरूलाई नयाँ जीवन दिन्छु हरेक मार्ग खोलिदिन्छु तिमीहरूको लागि बहुतैको जीवन दिन्छु चोर्न चोर त चोर चोर्नलाई आयो दुष्ट आत्मा चोर्नलाई आयो भने म त तिमीहरूलाई बहुतैको जीवन दिन आयो आज परमेश्वरसित बोल्ने मात्र नै परमेश्वरसितले हरेक जीवनमा काम गरेर देखाउनु भएको छ हिजोको दिनको कुराहरू सोचाइ म सिलिङ्ग लाग्छ मेरो सानो छोरीले यस्तो म परमेश्वरको सन्तानमा हुँदाखेरि यसरी एकदमै दुःख एकदमै खाना लाउन एकदमै दुःख थियो र मेरो सानो छोरीले के भनेदेखि मेरो ठुलो छोरी त सानैबाट साइकल सिक्न जानिसकेको थियो हामी त एकदमै कस्तो थियो भने मेरो ठुलो छोरी चार पाँच क्लास पढ्नुभन्दा पहिला त सानो भएर एकदम धन सम्पत्ति प्रशस्त थियो तर दुष्टले लुटेर एकदम हामी जिरोमा आयौँ त्यो अवस्था परमेश्वरसित पाएपछि पाएपछि मैले परमेश्वरसित नचिन्दाखेरि मैले सानो छोरीले के भने मैले के भने छोरी तिमी साइकल सिक्यो भनेपछि स्कुटर चल्ने चल्ने चलाउन सजिलो हुन्छ भन्दाखेरि म र टेक्सरजीले र ठुलो छोरीले त्यसो भन्दा मेरो सानो छोरीले के भने म स्कुटर चलाउँदैन म डाइरेक्ट कार चलाउँछु भन्दाखेरि के भन्यो होला किनकि गरेको छु के भन्यो होला भन्ने मैले सोचेँ र मैले कपडा हातले मैले कपडा कहिले पनि धुँदिनँ मैले म त वासिङ मेसिनमा धुन्छु मम्मी र म यता ठुलो भएर म पैसा कमाएर त्यस्तो कार चल्ने र वासिङ मेसिनमा के अरे कपडा धुन्छु मैले हात हातले कहिले पनि धुन मैले के भन्यो होला हामी छक्क पर्थ्यो हातदेखि तब आज परमेश्वरसितले हामी त्यो ठाउँमा पुग्छौँ भने सोच विचार गरेर त्यो ठाउँमा पुग्छौँ भने त यता लक्ष्य लियो भने त्यो ठाउँमा पुग्ने रहेछ नि हो कि होइन त आज मेरो छोरी कि त यो नेपालमा के त सरकारी जागिर खाने एकदमै मन थियो र हुँदै गयो परमेश्वरको योजनाद्वारा सानो छोरी पनि भिस लगाएर गयो परमेश्वरसितको योजनाद्वारा पठायो र आज परमेश्वरसितले के त यो नेपालमा नभए पनि आज परमिसन कितले के त अस्ट्रेलियामा के त सरकारी जागिर दिलाउनु भएको छ पितालाई त्यहाँनिर र आज परमिसन
Mencari suri kamu hari ini bosan di sini, asam pura pura bosan. Kau salah ini kau suruh asam di sini, suri kau beri dua nafas dan tes kan. Asam pun bisa kita lihat itu. Main yang nafsun sih kau kurang pun bisa kita lihat kau bosan tes kan. Mereka jiwa mah gon bahaya hari kau jiwa mah pun bisa kita lihat kau bisa bisu asal thayre asal kau bisa asal ini pura kau nyala pun bisa kita pahai kau sabar bisa kita lihat tanpa saman. Terima kasih.